रिलमा अभिनय गर्ने हिरोहरू त कति छन् कति, तर रियलमा काम गरेर हिरो भएका भने कमै छन्। यतिखेर रिलमा काम गरेर हिरो भएका मान्छे हेर्ने हो भने नेपालको काठमाडौँ महानगरपालिकामा हेरे पुग्छ, मेयर बालेन शाहलाई हेरे पुग्छ। दर्शकबिन, काठमाडौँका मेयर बालेन शाहलाई हेर्दाखेरि यस्तो लाग्छ कि नायक फिल्मको हिरो नै मेयर बालेन शाह हुन्। मेयर बालेन शाह चुनाव जिते यता यति धेरै काम गरिरहेका छन् कि काठमाडौँ महानगरपालिका पहिलाको भन्दा धेरै मात्रामा परिवर्तन भइसकेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका हेर्दाखेरि यतिखेर यस्तो लाग्छ कि कुनै विदेशभन्दा कम छैन काठमाडौँ महानगरपालिका, र यसलाई सिँगार्न र यसलाई अझ उत्कृष्ट बनाउनका लागि परिरहेका छन् मेयर बालेन शाह। गरे के नहुने रहेछ र, हेर्नुहोस् न, नगरेर त रहेछ नि। मेयर बालेन शाह आएपछि यस्तो धेरै चमत्कारिक विकास भएको छ कि कुनै समय काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै धुलो धुवाँ र नाक थुन्नुपर्ने अवस्थाको थियो, तर यतिखेर काठमाडौँ महानगरपालिकामा मास्क नै बेगर पनि हिँड्न सकिन्छ। तपाईँलाई सुन्दा अचम्म लाग्यो होला है, मास्क बेगर काठमाडौँ महानगरपालिकामा हिँड्न सकिन्छ भन्ने सोच जो कोहीलाई पनि आउन सक्छ। तर हो दर्शकबिन, यतिखेर काठमाडौँ महानगरपालिकामा मास्क बेगर पनि हिँड्न सकिन्छ। यो देशले एउटा सपुत पाएको छ, काठमाडौँले एउटा मेयर पाएको छ, एउटा जनताले एउटा असल नेता पाएको छ, एउटा असल नेतृत्व पाएको छ। साँच्चै नै मेयर बालेन शाहको ब्लडमा देश सम्मान र देशभक्ति लेखिएको रहेछ, किनकि मेयर बालेन शाह यसरी काम गरिरहेका छन् कि देशभक्ति एउटा नेतृत्व अथवा नेतामा मात्रै यस्तो गुण हुन्छ, र धेरै पछाडि नेपालीले यस्ता व्यक्ति पाएका छौँ। यसका लागि पनि धेरै धेरै धन्यवाद छ मेयर बालेन शाहलाई। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा यतिखेर विकास देख्दाखेरि धेरैजनाले भन्ने गरेका छन् कि गरे हुने रहेछ। यस्तै यो पार्क देख्न सक्नुहुन्छ, मेयर बालेन शाहले घनघोर सहरमा यस्तो राम्रो, यस्तो उत्कृष्ट सहर एउटा पार्क निर्माण गरेका छन्। बालेनले हालसम्म 25 नयाँ पार्कको निर्माण भएको बताएका छन्। यस्तै सहरको सुरक्षा र पैदल यात्रीहरूलाई सहजता प्रदान गर्नका लागि महानगरले 1700 स्मार्ट सडक बत्ती जडान गरेको बताएका छन्। यस्तै 42 सडक कालोपत्रे, 7 नयाँ ढल निर्माण र 1500 फुटपाथ निर्माण भएको उनले बताएका हुन्। सिबिन, त्यसो त फुटपाथ निर्माणको काम भने लगभग 95% काठमाडौँमा सकिएको छ। यतिखेर फुटपाथमा हिँड्दाखेरि विभिन्न डिजाइनको फुटपाथ तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर तिनकुनेदेखि दरबार मार्ग, त्यस्तै गरेर सुन्धारासम्मको सडक हेर्ने हो भने त कुनै विकसित मुलुकको भन्दा कम छैन। त्यस्तै काठमाडौँ महानगरपालिकामा बनेका विभिन्न वृद्ध पार्कदेखि लिएर विभिन्न पार्कहरूमा यतिखेर खुल्ला रूपमा मानिसहरू बसेर आराम लिइरहेको देख्न सकिन्छ। बालेनले घोषणापत्रमा सार्वजनिक जग्गा संरक्षण, नयाँ पार्क निर्माण, स्मार्ट सडक बत्ती जडान, फुटपाथ निर्माण लगायतका काम गर्ने उल्लेख गरेका थिए। विगत लामो समयदेखि सार्वजनिक जग्गा अनाधिकृत प्रयोग भइरहेको हामीलाई गुनासो आइरहन्थ्यो। त्यस्ता गुनासाहरूलाई हामीले विशेष प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ, जसअनुसार हामीले चालु आर्थिक वर्षमा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण भएको छ। उनी भन्छन्, यो कार्य निरन्तर चलिरहनेछ। घोषणापत्रमा शारीरिक तन्दुरुस्ती, मानसिक सतर्कता, भावनात्मक रूपमा स्थिरता कायम राख्ने पार्कहरूको निर्माण गर्ने उनले उल्लेख गरेका थिए। सोही अनुरूप 25 नयाँ पार्कको निर्माण गरिएको उनले बताएका छन्। सार्वजनिक शौचालयहरू, सामुदायिक विद्यालय भवनहरू, निर्माण तथा मर्मत लगायतका पूर्वाधार विकासका कार्यक्रमहरू समेत सम्पन्न भएको उनी बताउँछन्। पैदल यात्रीको सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाएको उनको सामाजिक सञ्जाल मार्फत जानकारी समेत केही समय अगाडि गराएका थिए। दर्शकबिन, यति धेरै काम गर्दा पनि मेयर बालेन शाहलाई विरोध गर्नेको भने कमी छैन। यतिखेर मेयर बालेन शाहको बेला बखत विरोध हुने गर्दछ।
यस्ता राम्रा व्यक्तिहरूलाई जुदाउने कार्य भने नेपालीको खुनमै छ। त्यस्तै गरेर रवि लामिछाने, हर्क साम्पाङ, गोफी हमाललाई पनि जुदाउनका लागि कसरी यिनीहरूलाई लडाउन सकिन्छ भनेर यतिखेर भइरहेको देख्न सकिन्छ। तर साँच्चै नै काठमाडौँ महानगरपालिकामा जसरी मेयर बालेन्साले काम गरिरहेका छन्, यही अनुरूप हरेक ठाउँका हरेक स्थानीय तहका नेतृत्व अथवा नेताहरूले गर्ने हो भने देश विकास हुनका लागि केही बेर नै लाग्दैन। हामी आज हरेक कुरामा एउटा टमाटरदेखि एउटा सियो ल्याउनमा समेत पनि भारतमा अथवा छिमेकी राष्ट्रमा आत्मनिर्भर छौँ। तर केही समय अगाडि मात्रै एउटा सपुत जुन महावीर पुन, हाम्रो देशको वैज्ञानिक, अहिले सरकारले धज्जी उडायो जसले गर्दा किताब बेचेरै उनले करोडौँ कमाए, उनी बाटोमा हिँडे। त्यस्तै गरेर अहिले केही समय अगाडि मात्रै दाँत कोट्याउने टुथपिन बनाएका छन् उनले नेपालमा। त्यसको लागि पनि छिमेकी राष्ट्रको भर पर्नुपर्ने अवस्था थियो, तर अहिले त्यस्ता साना कुराहरू नेपालमै बनाउन सक्ने अवस्थाको भनिसकेका छन्। सियो पनि बाहिरबाट आउने देश हो नेपाल, तर अब बिस्तारो यस्ता कुराहरू पनि बन्नेछन् र बाहिरका सामानहरूबाट हामी पछि हट्नुपर्छ, हाम्रै देशमा उत्पादन भएका सामानहरू ल्याउनुपर्छ, चलाउनुपर्छ। त्यसो त मेयर बालेन्साले तिहारको बेला, दिपावलीको बेला यहीँ भएका फुलहरू, यहीँ भएका सामानहरूको प्रयोग गरौँ, यहीँ भएका यहीँका किसानहरूको उत्पादनलाई हामी पहिलो प्राथमिकता दिउँ भनेर अघि बढाएका थियौँ भने काठमाडौँ महानगरपालिकामा सब्जीजन्य खानेकुराहरूलाई पनि यहीँको स्थानीय स्तरकोलाई पहिलो प्राथमिकता राखेका छन्। यहाँका जात्रा पर्वहरूलाई मेयर बालेन्सा जहिले पनि खुलेरै प्रशंसा गर्छन्। यहाँको नेवारी सभ्यता, नेवारी कल्चरलाई मेयर बालेन्सा साँच्चै नै संरक्षण गर्नुपर्छ भनेर लागि परिरहेका छन्। काठमाडौँ महानगरपालिका, भक्तपुर उपमहानगरपालिका, त्यस्तै गरेर ललितपुर उपमहानगरपालिका भनेको साँच्चै नै एउटा नेवा संस्कृति, एउटा नेवा सभ्यताले परिपूर्ण ठाउँ हो, जहाँ नेवारहरूको उद्गम स्थल पनि हो काठमाडौँ महानगरपालिका। यहाँको भाषा, नेवा संस्कृति, नेपाल भाषालाई जोगाउनका लागि मेयर बालेन्सा साँच्चै नै अगाडि बढिरहेका छन्। नेवारको भाषा, नेपाल भाषालाई जोगाउनुपर्छ, यहाँको कल्चर, जात्रा पर्वलाई जोगाउनुपर्छ। यहाँका यी हजारौँ वर्ष, सयौँ वर्ष अगाडिदेखि आएका जात्राहरू, यहाँका स्तूपहरू, सबै मन्दिरहरूलाई मेयर बालेन्साले यतिखेर जोगाइरहेका छन्। यहाँ भएका ढुङ्गे धाराहरूलाई संरक्षण गरिरहेका छन् मेयर बालेन्साले। यसरी जसरी काठमाडौँ महानगरपालिकामा मेयर बालेन्साले काम गरिरहेका छन्, हरेक स्थानीय तहमा यस्तै तरिकाले काम गर्ने हो भने हरेक स्थानीय तहका व्यक्तिले, हरेक स्थानीय तहका नेताहरूले यसै अनुरूप काम गर्ने हो भने देश विकास हुन केही बेर नै लाग्दैन। दर्शकबिन आउनुहोस् न, आजको भिडियोमा हामी यो पार्कलाई हेरौँ, जुन पार्क काठमाडौँ महानगरपालिकाको बिचमा रहेको छ। यो पार्क यति सुन्दर छ, यहाँ तपाईँ जान सक्नुहुन्छ। शङ्खोदर पार्क अथवा यो पार्क हो मदन भण्डारी पार्क। हुन त यो पहिला नै पनि थियो, तर मेयर बालेन्सा आएपछि यसलाई अझ संरक्षण गर्ने र यहाँभित्र भएका चिजहरूलाई अझ सुधार गर्ने कार्य भइरहेको छ। तपाईँ पनि काठमाडौँ आउँदै हुनुहुन्छ भने यो पार्क घुम्न सक्नुहुन्छ, अथवा काठमाडौँ महानगरपालिकाको कुन ठाउँ हेर्न चाहनुहुन्छ आउनुहोस् न, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। साथै मेयर बालेन्साको हौसला बढाउनका लागि गो अहेड बालेन, नाइस बालेन, किप इट अप बालेन भन्दै कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो अन्तिमसम्म हेरौँ।